नमस्कार नमस्कार म यहाँ वंश दाजु कार्कीकै छिमेकी लोकनाथ भट्टराई हुँ। हजुर, अब अहिलेसम्म हामी ओरधोर यताउता वल्लोहर पल्लोहर हेर्चा हामीले भइराखेको छ गरिराखेको छौँ र उहाँलाई एकदम अहिले उहाँका छोरा बुहारीले एकदम राम्रो गरिराख्नु भएको छ। सबै दर्शकहरूले आफ्ना बुवा आमालाई सबैले राम्रो गरी हेर्ने विचार गरन्। नमस्कार अनि स्वागत छ। म तपाईँको साथी तपाईँको मित्र सुभाष चन्द्र कार्की। आज हामी आएको छौँ वंशबहादुर कार्कीको घरमा र उहाँ 110 वर्ष एज भएको हुनुहुन्छ र पनि उहाँ अझै पनि आफ्नै आफै टोयलेट जानुहुन्छ, आफै नै खानेकुरा आफै खानुहुन्छ। उहाँसँग भेट्न जाँदैछौँ। लाउनु होला, यहाँनिर घर छ, यो हेर्नुहुन्छ, यहाँ घर छ, यो चिनको घर देख्नु भएको छ, यहाँनिर देख्न सक्नुहुन्छ। हामी वंशबहादुर कार्कीजीलाई हामी भेट्न गइरहेको छौँ। त्यसको लागि तपाईँहरूले हामीसँग रहँदै रहनुहोला, भेट्दै गर्नुहोला। हामी आएको छौँ अहिले हल्दीबारी गाउँपालिका 1 नम्बर वार्ड वंशबहादुर कार्कीको घरमा। धेरै धेरै धन्यवाद र तपाईँहरूले हेर्दै हुनुहुन्छ। कार्य छोरा गणेश कार्कीसँग भेट भइरहेको छ हाम्रो, उहाँ यहीँ हुनुहुन्छ हामीसँगै अहिले भर्खर देखिरहेको छौँ र हामी बुवालाई भेट्न जाँदैछौँ। उहाँ बुवा यता बसिरहनु भएको छ र हामी आउँदैछौँ। ल, बुवालाई हामी अलिकति एउटा सानो हामीले उपहार एउटा जुसको उयो लिएर आइदिएको छौँ। बुवा एकदम 110 वर्ष पुग्नु भएको छ उहाँ र हामीसँग हामी उहाँसँग चाहिँ अब भला खुसारीहरू गर्नेछौँ। उहाँ एकदम नेपाली काङ्ग्रेसको चाहिँ सेनानी पनि हुनुहुन्छ। उहाँलाई उहाँका पुराना यादहरूलाई पनि हामी ताजा गर्नेछौँ। धन्यवाद। म सुभाष चन्द्र कार्की यो हजुरलाई सानो हाम्रो एउटा न्युज नेपालको तर्फबाट सानो उपहार हजुरलाई ढल्किनु यहाँ यसरी ढल्किनु अलिकति अब यहाँ सुन्नु बुवा बुवा सुन्नु भयो, मैले बोलेको सुन्नु भइरहेको छ नि। हामी न्युज नेपाल 2 बाट आएको, म मानबहादुर कार्कीको छोरा, जेठो छोरा म मानबहादुर कार्कीको। म न्युज नेपाल 2 बाट आएको बुवा, बुझ्नुभयो। मैले यहाँ हजुरलाई यसो चिसो खानेकुरा पनि ल्याइदिएको छु। हजुरको नाम भनिदिनु पर्यो, हजुरको नाम यहाँ न्युज नेपाल 2 मा नाम भन्नु त नाम हजुरको नाम नाम भन्नु न नाम बोल्नु भएको छैन। 110 वर्ष पुग्नु भयो अरे, पुरानो पुरानो कुराहरू याद छ तपाईँलाई? पुरानो तपाईँ नेपाली काङ्ग्रेसको योगदानीहरूको सेनानी हुनुहुन्छ। उहाँको त्यो सेनानीको त्यो पेपरहरू छ। नमस्कार, चिन्नुभयो चिन्नुभयो मलाई? हामा चिन्नुभयो चिन्नुभयो मलाई चिन्नुभयो मलाई चिन्नुभयो? अर्जल माइनो म अर्जल माइनो अर्जल माइनो चिन्नुभयो? चिन्नुभयो? ओह, उहाँ दाई आउनु भएको, भाइ आउनु भएको रहेछ माथिबाट, वीरतमठबाट वीरतमठबाट आउनु भएको रहेछ भाइ। ऊ त्यहाँ हेर्नु न, के भयो यहाँ दुख्छ? क्या हो यो बोला भनेको बोले भएन। ल यो खानु, यो पहिला अब यहाँ खानुहुन्छ बुवाले, त्यस पछाडि पर्दैन नतान होइन देखिरहेको छ नि उहाँलाई भइरहेको छ खै बोल्नु भएन, मैले पनि सकिनँ बोलाउन। ल बुवा बुवा यो यो खानु यहाँ बुवा। ओ
अनि यहाँ चाहिँ हजुर काइलो छोरा भन्छ यहाँ घरमा चाहिँ को हुनुहुन्छ कान्छो ए कान्छो हुनुहुन्छ उहाँ हुनुहुन्न यस 110 वर्ष अस्ति हाम्रो के अरे हाम्रो सभासदहरूको पनि आउनु भएको थियो त्यतिखेर चाहिँ मात्रै आउँदाखेरि अनि 110 वर्ष हुनुहुन्छ भनेपछि अनि उहाँको एउटा हुन्छ नि 6 वर्षसम्म हजुर चाहिँ नातिनी बुहारी के लामा के अरे सुतार कार्की म चाहिँ मुडल कार्की मेरो यहाँ 6 नम्बर पहिला साबिक 6 नम्बर म मानबहादुर कार्कीको छोरा जेठो हजुर चक्ला भन्दा अलिकति तलतिर तलतिर भन्दा नास्तिर भन्नु कहाँनिर गोला यो पनि गोलापी हो नि हल्दीबारी गाउँपालिका एक नम्बर बजारको छेउमा कहाँनिर हजुर हजुर ए त्यहाँ हाम्रो एकजना के अरे हाम्रो एकजना दाजु दाजु होला हो काङ्ग्रेसको पहिला त्यहाँ अफिस थियो नि त्यहाँ भन्दा ए कता पूर्वपट्टि मिठो छ मिठो छ मलाई के भाइ यो तले मलाई पर्ने कहिले खान्छ कोही अर्को पनि छ त बुवा अर्को पनि छ सक्यो होला बुवा सक्यो होला यो अझै खानुहुने यहाँ छ त अरू यो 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 खानु यो लिची जुस खानुहोस् लु सक्यो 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 हाम्रो 6 नम्बरमा फेरि 102 वर्षको हुनुहुन्छ हजुर आमा धेरै धेरै धन्यवाद हजुर अब यता हजुरले के भन्नुहुन्छ दाजुभाइबाट जस्तो कान्छाकोमा बस्नु भएको छ उहाँ बुवा होइन के कस्तो सहयोगहरू उहाँले भन्नुभयो परेको बेला हामी दाजुभाइहरू जतिखेर पनि आइहाल्नुहुन्छ भनेर भन्नुभएको छ त्यही हो आउनु त्यही हो के छ अब कान्छा भाइ कहाँ बस्नुभएको छ बुवा हजुर हामीले जानकारी पाउने बित्तिकै हजुर हामी आइपुग्छौँ होइन ए आइपुग्नुहुन्छ हजुर सरसरी जे जस्तो भए पनि अहिले पनि सकेसम्मको होइन भ्याएर सकेसम्मको गरिराखेको छ अब जस्तो हजुरको कान्छा भाइले भन्नुभयो नि जस्तो एउटा आमा बुवालाई चाहिँ हामीले नै अब आफ्नो छोराछोरी जसले पनि सहयोग गर्नुपर्छ अथवा सहयोग गर्नुपर्छ होइन उहाँको रेखदेख गर्नुपर्छ यसमा चाहिँ हजुरको चाहिँ के छ त विचार जस्तो हजुरको कान्छा भाइले यसमा त अब जसको पनि छोराछोरीले आफ्ना आमा बाउको हेरविचार जसले नै गर्नुपर्छ होइन हजुर जन्म त आमा बाउले दिए छोराछोरी त त्यति कासबाट झरेन कसैको पनि हजुर कति कपय मैले देखिरहेको छु ठाउँ ठाउँ कति ठाउँ अब छोराछोरीले आमा बाउलाई हेरेका छैनन् होइन अब वृद्ध आश्रम लगाएर छोडिदिएका पनि हुन्छन् हजुर तर त्यस्तो कसैले नगरौँ आफ्नो आमा बाउ हुन् जेल र स्याहार सुसार आमा बाउको भरन छोराछोरीले यस हजुरहरूले जे जस्तो जस्तो अवस्थामा पनि आफ्नो बुवालाई चाहिँ जतिखेर अब कान्छा भाइले तपाईँको हजुरको भाइले बोलाएपछि चाहिँ ल ल यस्तो भयो बुवालाई अब अलिकति साह्रो गाह्रो भयो भने तपाईँहरू रेडी हुनुहुन्छ पाँचजना दाजुभाइ पाँचजना रेडी छौँ अनि कतिजना दिदीबहिनीहरू चाहिँ हजुरको दिदीबहिनी दुईजना दुईजना भनेपछि अब के अरे नाति बुवाको चाहिँ अब पनाती पनि छन् होला यहाँनिर नातिनी जनातिनी छ त्यही त उहाँहरूसँग चाहिँ एउटा फोटो खिचौ न पनातीहरू को को हुनुहुन्छ होइन
रुद्राक्षीको माला लाउनु भएको छ अहिलेसम्म पनि। नमस्कार, हजुरबाको खानामा राम्रो छ, अब हामी टाइम टाइममा खाना खुवाउँछौँ। यस्तो खाना खाना भात खानुहुन्न, चाउचाउ बिस्कुटहरू यस्तै फ्रुटीहरू चिसोहरू खानुहुन्छ। तपाईँ आफ्नो हजुरबालाई अब एउटा नातिनी बुहारी भएको नाताले हजुरले उहाँको सेवा गर्न पाउँदा खुसी हुनुहुन्छ नि? खुसी नै छौँ। अरू अरू हजुरबालाई हेर्न कहाँ कहाँबाट आउनुहुन्छ, हामीलाई अरू मान्छे आउँदा पनि धेरै खुसी लाग्छ। घरमै अब अहिलेसम्म उहाँले आफै नै आफ्नो दिशा पिसा गरेर आफै जानुहुन्छ, आफै जानुहुन्छ र तपाईँहरूले जति एउटा सहयोग गर्नुभएको छ एउटा उहाँ आफ्नो हजुरबालाई नातिनी बुहारीले। म यो पनि के जानकारी गराउन चाहन्छु भन्दाखेरि उहाँ अगाडि नै हुनुहुन्छ, मेरो अगाडि नै हुनुहुन्छ, उहाँ नातिनी बुहारी हुनुहुन्छ र यो किसिमको सन्देश सबैमा पुगोस् र आफ्नो आमा बुवा भनेको भन्दा कोही ठुलो हुँदैन रहेछ भन्ने कुरा चाहिँ उहाँहरूले यो जानकारी गराउनु भएको छ र उहाँले यति राम्रो सेवा आफ्नो बुवा आमालाई हजुरबालाई आफ्नो सेवा दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु हजुरले। अनि स्वागत छ हजुरलाई। नमस्कार, म यहाँ वंशद हजुर कार्कीकै छिमेकी लोकनाथ भट्टराई हुँ। हजुर, अब अहिलेसम्म हामी ओरधोर यताउता वल्लोहर पल्लोहर हेरचाह हामीले भइराखेको छ, गरिराखेको छौँ र उहाँलाई एकदम अहिले उहाँका छोरा बुहारीले एकदम राम्रो गरिराख्नु भएको छ। देख्दाखेरि हामीले सबै थोक बुझिराखेका छौँ, गाउँमा नराम्रो भन्ने कसैबाट छैन, कुनै छोराहरूबाट पनि, पाँच भाइ छोराहरूमध्ये कसैबाट पनि नराम्रो आजसम्म छैन। भोलिको दिनमा आफ्नो बाउ आमाले यसरी नै स्याहार सुसार गर्नुपर्छ, यसरी नै सद्भाव सम्मान गर्नुपर्छ भन्ने हजुरको मान्यता? हजुर, त्यस्तै हो। अब सबैभन्दा ठुलो धर्म भनेको हाम्रो तीर्थ व्रत भन्दा पनि बाबुआमा, आफ्नो जन्म दिने बाबुआमा पाल्नु नै धेरै राम्रो हो मेरो लागि। र अब अहिले देख्दाखेरि चाहिँ हामीले नराम्रो छैन, अब हाम्रा पालामा हामीलाई के कसो गर्छन् भन्ने कुरो त त्यो पछि भगवान् भरोसा हो, होइन? त्यसो आउँदाखेरि अहिलेसम्म चाहिँ ठिकै जस्तो अहिले यहाँ हाम्रो उहाँलाई जस्तै स्याहार सुसार गरिराख्नु भएको छ आफ्नो दाजुभाइ अथवा उहाँको छोराहरूले, नातिनी बुहारीहरू, उहाँको पनाती उहाँहरूले पनि अब हेर्नुहुन्छ होला, त्यस्तै अपेक्षा राख्नु पर्यो नि त हजुरले पनि। हजुर, त्यस्तै यो सन्देश नै जाओस् हजुरको छोरा नातिहरूले पनि, म पनि भोलिको दिनमा यस्तो भयो भने अथवा म मेरो एज भयो भने मलाई चाहिँ यसरी नै माया गर्छन् भन्ने यो सन्देश तपाईँले दिन चाहनुहुन्छ? त्यो चाहिँ एकदम नामै अब विश्वास छ मलाई, हजुर, त्यो गर्छन् अब गरिन्छ भन्ने होइन। त्यसो हुँदाखेरि सबै थोक ठिकै छ, अब म यतिमै टुङ्ग्याउँदैछु। धेरै धेरै धन्यवाद हजुर भट्टराईजी, धेरै धेरै धन्यवाद। फेरि पनि एकचोटि स्वागत छ, हामी यहाँ आइपुगेको छौँ हाम्रो कार्की हजुरबाको घरमा, उहाँ नातिनी बुहारी हुनुहुन्छ। हजुरको परिचय शुद्ध? म मेरो नाम गीता कार्की हो। हजुर, बाह्रदेखि तिन हुनुहुन्छ जस्तो कस्तो लाग्छ त हजुरबा? अब नातिनी बुहारी, अब तपाईँको त अब के भन्छन् बुढो बुढा ससुरा, कस्तो के छ त अनि तपाईँले एकदम यति राम्रो सेवा गर्नुभएको रहेछ? मलाई त राम्रै लाग्छ, अब ठिकै छ। हामीले यति दिनजेलसम्म यति बेलासम्म हामीले हजुरबा भन्न पाएकोमा हामीलाई धेरै खुसी। धेरै धेरै धन्यवाद। स्वागत छ फेरि पनि एकचोटि हाम्रो हजुरबाको जेठी छोरी हुनुहुन्छ, हजुरको नाम शुद्ध? मेरो नाम नरमाया, नरमाया कार्की नै हो। नरमाया कार्की, हजुर। कस्तो लाग्छ त बुवा अहिले 110 वर्षको हुनुभयो, होइन? 110 वर्ष बुवाको सेवा गर्न पाएको छ हामीलाई, हजुर। सबभन्दा खुसी हामीलाई आफ्नो बाबाको सेवा गर्नुभन्दा ठुलो केही होइन, हजुर, होइन? यो उमेरसम्म मान्छेको त बच्चामा टुक्रा गरेर बस्नु परेको छ, हजुर। हाम्रो अहिलेसम्म हाम्रो बुवाले हामीलाई दुःख दिएको छैन, हजुर। बाहिर फेरि आफै जानुहुन्छ, आफै खानुहुन्छ, हामीले पकाएर खानदिने मात्रै हो, हजुर। हजुर, जेठी छोरी यता, अब फेरि यहाँ अर्को पनि छोरी मैले देखिरहेको छु, हजुरको परिचय अलि साह्रो बोलिदिनुहोस्। मनमाया कार्की, सिलवाल, मनमाया सिलवाल हुनुहुन्छ तपाईँ, माइली भने दुईजना। कस्तो लाग्छ त बुवा अहिले जुन अहिले 110 वर्षको अवस्थामा हुनुहुन्छ, सबै आफै बुवालाई एकदम राम्रो लाग्दैन? यस्तै बाँचिरहनु, हजुर, सेवा गर्न पाऊ, हजुर, बुवा भन्न पाऊ, हजुर,
अनि एउटा कुरा के पनि हुन्छ भन्दाखेरि बुवा आमालाई चाहिँ अब यसो बुहारीहरूले अलिकति हेला गर्ने यताउता गर्ने पनि सुनिन्छ नि त, एउटा त्यो दन्त्य कथा पनि छ होइन। जे होस् कस्तो लाग्छ त हजुरको जस्तो भाइहरू भाइ नै हुनुहुन्न होइन, भाइ हो मेरो, यो भाइ हो, बुहारी छैन, नातिनी बुहारी छैन, हजुर उहाँले राम्रो तरिकाले राम्रै गरेछन्, हेरेर विचार गरिरहनु भएको छ, राम्रै हेरि गरेर विचार गरेछ, मेरो घर पनि नजिकै छ, हेर्नुहुन्छ है। अब बुवा यता हाम्रो बुवा हुनुहुन्छ, यता उहाँको बुवाको दुईटा छोरी हुनुहुन्छ, उहाँहरूले जुन किसिमको एउटा सद्भाव एउटा भावना जुन आफ्नो बुवा आमा बुवाप्रति मुवा त हुनुहुँदो रहेछ त्यो देखाउनु भएको हेर्नु हेर्न सक्नुहुन्छ तपाईँले, अगाडि नै यहाँ देख्न सक्नुहुन्छ, उहाँ जेठी हुनुहुन्छ, यहाँ त माइली कान्छी अब दुईजना दिदी बहिनी हुनुहुँदो रहेछ, उहाँहरूले जुन एउटा सद्भाव एउटा आफ्नो नजिकै भएर आफ्नो बुवालाई देखाएको सद्भावलाई हामी धेरै धेरै नमन गर्न चाहन्छौँ। र यस्तै होस् तपाईँको छोराछोरीले पनि अरूले पनि यो समाजले पनि यस्तै किसिमको काम गरोस् भन्ने चाहिँ चाहनुहुन्छ हजुरले। धेरै धेरै धन्यवाद, यस्तै होस् भोलिको दिनमा होइन, यसरी धेरै धेरै धन्यवाद, स्वागत छ हजुरहरूलाई न्युज नेपाल टुमा। फेरि एकचोटि यहाँ बुवा हुनुहुन्छ, अलिकति कान कम सुन्नु हुँदो रहेछ होइन, र बुवाले बोल्नु भएन, हात चाहिँ जोडिरहनु भएको छ कि धेरै मान्छेहरू भेट्न पनि आउँछन् होला, त्यही भएर सबैलाई अब नमस्ते ल है, के हो कसो होइन, धन्यवाद। यो म फेरि पनि जानकारी मैले अघि पनि भनिसकेको छु, फेरि पनि म जानकारी के गराउन चाहन्छु भन्दाखेरि हाम्रो बुवा 110 वर्ष जुन हुनुहुन्छ उहाँ पूर्व सेनानी नेपाली काङ्ग्रेसको सेनानी पनि हुनुहुन्छ, र उहाँ अलिकति कान अहिले कमजोर अलिक कम सुन्न थाल्नु भएको रहेछ, उहाँको मैले दुईजना छोराहरूलाई त देखाइसकेँ, दुईजना छोरी देखाइसकेँ, नातिनी बुहारी हुनुहुन्छ दुईजना उहाँको, जे होस् लडाकु पनि हुनुहुन्छ, सेनानी भनेको लडाकु नै हुन्, यो प्रजातन्त्रको लागि नेपाली काङ्ग्रेसबाट उहाँले चाहिँ अब सेनानी प्राप्त गर्नुभएको, सेनानी त्यतिकै पाउँदैन मान्छेले, र पनि उहाँले पाउनु भएको 2007 सालदेखि नै उहाँ लडाई विश्वेश्वर प्रसाद कोइरालादेखि लिएर धेरै कुराहरू सोध्ने चाहिँ रहर थियो, तर पनि उहाँ अलिकति अहिले बोल्न चाहिँ त्यति सक्नु भएको छैन, त्यही भएर चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को कुरा के छ भन्दाखेरि अब उहाँ कान्छो छोरा हुनुहुन्छ, त्यो के पेपरहरू छ, त्यो पुरानो सेनानीको एउटा पेपरहरू हुन्छ नि, होइन त्यो त उहाँ राष्ट्रिय पीडितमा उहाँको बुक्समा नाम छ नि होइन, राष्ट्रिय पीडित नाम त थियो होला, बुवाले कहाँ राख्नु भयो, त्यतिकै बसेसरे करोडले दुई तिन ठाउँ हिँड्दा हिँड्दै कहाँ, ए हजुरहरू पहिला चाहिँ सोलुखुम्बुबाट चाहिँ यहाँ कति सालमा आउनु भएको, सोलुखुम्बुबाट हामी झिल्लीले 2027 सालमा, ए भनेपछि तपाईँको सट्टा भरनामा, त्यहाँदेखि 2023 साल बैशाखमा चाहिँ यहाँ हाम्रो आएको हो, ए त्यही त बुवाको त पेपरहरू छैन है सेनानीको, धेरैचोटि यो खोजी भयो, त्यो खोजी गर्दाखेरि भेटेँ, त्यो पटकपटक मैले खोजी गरेँ, अनि यो यसको विषयमा तपाईँले पार्टी कार्यालयमा, पार्टीले पनि धेरै कार्यालयबाट त्यस्तो छ भने ल्याइदिनु भनेर मलाई अनुरोध गर्नुभएको थियो, हजुर त्यो मैले भेट्न सकिनँ, मलाई त्यति मौखिक जानकारी मात्रै गराएको थिएँ, होइन कहिले कस्तो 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 पनि हुनसक्छ भन्दाखेरि जस्तो हरायो बेच्न, तर उहाँ त उहाँ हुनुहुन्छ नि त, उहाँ त एउटा आफ्नो छ नि, जस्तो मेरै बुवाको पनि भेटाइएन, तर मैले पछि झिलझिलेमा गएर त्यहीजना हाम्रो हुनुहुन्छ महेन्द्र राजासँगै पढेको हुनुहुँदो रहेछ एकजना, उहाँसँग त्यो कुरा गरेर मैले त्यो पेपर चाहिँ बनाएँ फेरि, होइन किनकि त्यो एउटा जानकारी त हुन्छ नि, जस्तो 4 बिघा जग्गा दिने के गर्ने भन्ने एउटा थियो नि, जुन सेनानीहरूको जुन छ नि, जस्तो उहाँ के अरे पृथ्वीनगरमा एकजना हुनुहुन्छ के अरे उहाँको नाम के हुन्छ, उहाँले चाहिँ पनि पाउनु भएको, तर उहाँले नै हो फेरि यो सेनानीहरूको चाहिँ सबै डिस्प्युट गर्ने, जस्तो जोकर काका बितेर जानुभयो होइन, जोकर काका यहाँ हुनुहुन्थ्यो नि, यहाँ कति 7 नम्बर कि 8 नम्बरमा, उहाँहरूको पनि मैले यो गरेँ, सन्डे गरेँ बडाबाउ हजुर कञ्चनश्रीको हुनुहुन्थ्यो, यिनीहरू यी हाम्रो बुवा अनि तपाईँको सन्डे गरे काका उहाँहरू भनेको चाहिँ पुरानो यिनीहरू कालो काङ्ग्रेस हुन् क्या, पछि चाहिँ अरू बन्दै आए, तर उहाँहरूको चाहिँ अब त्यो यस्तो कुराहरू चाहिँ मलाई खोज्न मन लागिरहेको छ क्या, यो पनि अब एउटा हामी आउँदाखेरि पहिले भनेको तपाईँको बुवालाई हामीले भेटाएको थियौँ नेपाली काङ्ग्रेसमा, पहिले भनेको हामीले परिचय भएको तपाईँको बुवा मान्दर कार्की भनेर हामीसँग इन्टरभ्यू पनि गर्ने हो, पहिला त्यो 9 नम्बर वार्ड थियो राजगढ, 9 वार्ड थियो नि त,
त्यही त यो अब कतै केही कतै भेटिन्छ भने यो विषयमा पनि हजुरहरूले चर्चाहरू गर्नुहुन्छ भने म यो कुरा राख्दै हजुरहरूसँग म बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद अनि फेरि एकचोटि नमस्कार। नमस्कार बुवा। धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद।